नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, समय सन्दर्भमा हामी हरेक दिन फरक विषय र अतिथिका साथ उपस्थित हुने गरेका छौँ। आज हामी नेपाली समाजमा कारोबारको जुन प्रवृत्ति र प्रक्रिया थियो त्यो फेरिएको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। खास गरी पछिल्लो समय नेपालमा सूचना प्रविधिको विकास भएसँगै खल्तीमा मोबाइल छ त सबै चिज छ, यस्तो अवस्थाको सिर्जना भएको छ र नेपाल राष्ट्र बैंकले समेत डिजिटल मनी अर्थात् खास गरी डिजिटल कारोबारलाई प्रवर्धन गरिरहेको छ। नेपालमा डिजिटल कारोबारको अवस्था कस्तो रहेको छ र खास गरी उपभोक्ताहरू वा पैसाका सञ्चालकहरू वा जसले पैसा प्रयोग गर्छ ती पैसा प्रयोग गर्नेहरू र सामान खरिद गर्ने बीचको डिजिटल कारोबारको सम्बन्धको अवस्था कस्तो रहेको छ त, यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कणेल। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो पछिल्लो समय नेपालमा क्युआर कोड होइन, स्क्यान, अब वालेटबाट चाहिँ कनेक्ट आइपिएस लगायतका प्रविधिबाट चाहिँ डिजिटल कारोबारको क्रम बढेको छ होइन। अब खास गरी लकडाउन र लकडाउन पछि सिर्जित अवस्थाले गर्दाखेरि नेपालमा डिजिटल कारोबारप्रति आकर्षण पनि बढिराखेको अवस्था छ र यसले चाहिँ सेवाग्राहीलाई ध्यान तान्न सकेको छ। अहिले सेवाग्राहीहरू यतातर्फ केन्द्रित छन्। नेपाल राष्ट्र बैंक, तपाईहरू होइन, गभर्नर लगायतका सबै अधिकारीहरू पनि यो डिजिटल कारोबारलाई प्रवर्धन गर्नको लागि अहिले एउटा अभियानमा पनि हुनुहुन्छ तपाईहरू। सेवाग्राहीको खासमा यसले कसरी आकर्षित गर्यो सेवाग्राहीलाई यो डिजिटल कारोबारले? यो डिजिटल कारोबार चाहिँ के हो? वास्तवमा यसलाई यसरी बुझौँ। अब हामी यसलाई विद्युतीय भुक्तानीको माध्यम पनि भन्छौँ। भौतिक रूपमा नगदको प्रयोग नगरिकन अब व्यवहारमा भनौँ, अहिले हुन त अरू पनि माध्यम छन्। सजिलोको लागि मोबाइल ब्याङ्किङ नै भनौँ। एउटा मोबाइलमा रहेको एप चलाएर अब मेरो खाताबाट हजुरको खातामा तत्कालै रकम ट्रान्सफर गर्ने, रकम भुक्तानी गरिदिने, अब यसरी एक आपसमा जे जति कारोबारहरू छन् त्यसलाई रकमबाट चाहिँ त्यसलाई विद्युतीय माध्यमबाट हामी त्यसरी भुक्तानी कारोबार गर्छौँ। र अहिले चाहिँ यहाँले उठाउनु भएको विषयमा हाम्रो तथ्याङ्कले नै देखाउँछ र विभिन्न अरू प्रविधि पक्षहरू पनि छन्, व्यावहारिक पक्षहरू पनि छन्। सबै हिसाबले विद्युतीय भुक्तानी कारोबारमा ठुलो एउटा फड्को नै मारेको छ। जस्तो यो फड्को मार्नुमा चाहिँ खास गरी डिजिटल कारोबार होइन, तपाईँ हाम्रा लागि यो नौलो विषय पनि हो होइन। नेपाली समाजमा यो नौलो विषय हो, यो प्रयोग नौलो हो। कोरोनाको सङ्क्रमण जब सुरु भयो होइन, कोरोना महामारी पछि खास गरी यो डिजिटल कारोबारको अलि बढी बढावा भएको जस्तो देखिन्छ होइन। अहिले बैङ्कमा लाइन लाग्ने वा चाहिँ नि किनमेल गर्दाखेरि पैसातिर अनलाइन किनमेल गर्ने होइन, बैङ्कमा भुक्तानी गर्नु छ भने त्यही मोबाइल मार्फतै वा चाहिँ भनौँ न डिजिटल कारोबार मार्फत गर्ने यो प्रक्रिया निकै राम्रोसँग चलिरहेको छ। अहिले निकै बढिरहेको पनि छ, मान्छेहरूमा आकर्षण पनि छ। लकडाउन एउटा चाहिँ यो डिजिटल कारोबारको एउटा चाहिँ भनौँ न सुरुवात गराउने होइन, यसलाई चाहिँ फैल्याउने वा यसलाई चाहिँ नेपालभर प्रवर्धन गराउने एउटा माध्यम बन्यो कोरोना भनेर भन्न सकिन्छ? यसलाई चाहिँ मैले अर्को अर्थमा पनि हेर्छु। अहिले यतिखेर गत वर्ष 1-2 वर्ष जस्तो कोभिड महामारीको स्थिति रह्यो र त्यसले अलिकति भौतिक रूपमै एक आपसमा भेटघाट हुन अलि असहज त बनायो नै। तर यो विद्युतीय भुक्तानीको विषय योभन्दा धेरै अगाडिदेखि र खास गरी पश्चिमा विकसित मुलुकहरूमा कतिपय देशहरूमा अब नगद कारोबार नचल्ने स्थिति अलरेडी हामीले अनुभव गरिसकेको विषय हो र सबै कुराहरू अनलाइन नै बुकिङ गर्ने अनि गएर सबै त्यो भुक्तानीहरू सबै विद्युतीय माध्यमबाट गर्ने। अब इभन चाहिँ मल अथवा ट्रान्सपोर्टहरूमा पनि सबै कार्डबाटै गर्ने हामीले देखेको। अहिले यतिखेर कोभिडको अवस्था आयो र त्यसले चाहिँ अलिकति यसमा यो यतापट्टि जानुपर्छ भनेर थोरै घचघच्याउनेसम्म गरेको। तर यो ओभरअल एउटा नियमित हिसाबले नै यो विद्युतीय भुक्तानीको विकासको क्रममा अगाडि बढिरहेको छ स्वाभाविक हिसाबले। र अहिले आएर यतातिर चासो थप बढेको हो। यो चाहिँ यसलाई अरू कुन हिसाबले हेरौँ भने जुन हिसाबले यो आइरहेको छ, जुन गतिमा यो आइरहेको छ, यसले अब बाँकी 1-2 वर्षमा यसले अझ ठुलै हजुरले चाहिँ यसको अर्को सिनारियोमा हामी पुग्छौँ, अर्थात् विद्युतीय माध्यम अझ सर्वव्यापक रूपमा अगाडि बढ्छ। अबको 2 वर्ष पछि चाहिँ तपाईँले अनुमान गरे अहिले पछिल्लो 10 वर्षमा जति प्रगति भयो अब बाँकी 1-2 वर्षमा त्योभन्दा धेरै अगाडि बढिसक्छ। जस्तो नेपाली समाज, हाम्रो समाज होइन, हाम्रो प्रक्रिया छन् नि, हाम्रो समाजका विभिन्न प्रक्रियाहरू छन् होइन, रीतिरिवाजहरू छन्, ती सबैमा चाहिँ हाम्रो
आर्थिक गतिविधि हुन्छन् हैन, विवाह व्रतबन्ध हरेक गतिविधिमा सामान किन्नु पर्यो, खरिद गर्नु पर्यो हैन, सामान बेच्नु पर्यो। तर हाम्रो जुन पैसा हातमा बोकेर पैसा गन्ने के 1 2 3 1 लाख हैन, त्यो गन्ने प्रक्रिया चलन छ नि हाम्रो हैन। खल्तीमा पैसा छ त सबै चिज छ भन्ने मान्यता छ नि। त्यस्तो अवस्थामा यो खास गरी अब कम्प्युटरको पैसा भन्छन् के कतिपयले, कम्प्युटरमा भएको पैसाप्रति जनताको सन्तुष्टि होला जस्तो लाग्छ यहाँलाई? यसलाई हामीले कसरी हेरेका छौँ भने सुरुमा यस्तो लाग्छ, जस्तै अब यसो अध्ययन हेर्नुभयो भने पनि पहिला अब कुनै बेलामा सामान साटासाट गर्थ्यो, पैसा आउँदाखेरिमा अब पैसा त चाहिँ चोरी हुने हराउने है, त्यो छैन, यो त पैसा काम गर्दैन कि भन्ने थियो। अहिले त त्यो सोच्दैन कसैले। त्यस्तो यो त विकासको क्रममा यो चाहिँ पछि गएर अब जब तपाईँले घरमै बसेर आफ्नो फुर्सदमा, जसलाई मानव बत्तीको पैसा तिर्नु छ अथवा चाहिँ नेटको पैसा तिर्नु छ, कति टिभीको पैसा तिर्नु छ अथवा फी तिर्नु छ, घरमा बसेर फुर्सदमा क्लिक्क गरेको भरमा हुन्छ भने अब को त्यहाँसम्म जाने, लाइन लाग्ने, पार्किङ कहाँ गर्ने अथवा चाहिँ है त्यो दिनभरि जस्तो समय, त्यसले गर्दाखेरि बिस्तारैसँग यो अब सबै स्वाभाविक रूपमा जान्छ। यसमा भन्न हामीले एउटा नीति नियम बसाल्ने सिस्टम प्रविधि यसको विकासलाई वातावरण बनाउँदै जाने हो। र हजुर हामी सबैले पब्लिक सबै हामी सबैले चाहिँ त्यसलाई स्वतः रूपमा त्यसलाई लिन्छौँ, किनकि यो त सबै ठाउँ त्यो लिइ नै सकियो र बिस्तारै अब नगदको सट्टामा हामी जाँदैछौँ। म यसमा एउटा सानो एड गर्न चाहन्छु। तर यही तथ्याङ्कको कुरा गर्दाखेरिमा हेरौँ भनेदेखि पछिल्लो झन्डै वर्ष दिनकै अवधिमा हेर्ने हो भने पनि सानो एउटा तथ्याङ्क, अरू पनि उपकरण छन्। अब मोबाइल ब्याङ्किङमा अहिले झन्डै 1.5 करोड 1 करोड पछिल्लो यो असोज मसान्तको तथ्याङ्क हो, 1,50,00,000 भन्दा बढी हाम्रो ग्राहक सङ्ख्या हुनुहुन्छ। वालेटमा 1 करोडभन्दा बढी भइसक्नु भएको अवस्था छ। अनि त्यसपछि अब रकम हेर्नु भने मोबाइल ब्याङ्किङमा असोजमै हेर्नुभयो भने झन्डै 87 अर्बको छ। जुन अहिले क्युआर भन्नुभयो, क्युआरमा चाहिँ झन्डै 6 अर्बभन्दा बढीको 1 महिनाको कारोबार हुन्छ। सो यो हामीले हेऱ्यौँ भनेदेखि गत अस्ति भर्खरसम्म जम्मा 50-60 करोडबाट सुरु भएको थियो। त्यसैले यो वृद्धिले नै सपोर्ट गरिरहेछ कि बिस्तारै अब हाम्रो यो समाज चाहिँ त्यतातर्फ वैश्विक समाज हो, हामी मात्रै त छैन होइन, सबैतिर त्यही छ। जस्तो अब तपाईँले तथ्याङ्क भन्नुभयो, भदौ महिनाको एउटा तथ्याङ्क मसँग छ, वालेटबाट 14 अर्ब 42 करोड रुपियाँको कारोबार भयो भदौ महिनामा मात्रै। क्युआर कोड स्क्यान गरेर 5 अर्ब 85 करोडको कारोबार भयो भदौमा। मोबाइल बैंकिङबाट 4 अर्ब 31 करोडको कारोबार भयो हैन। अब यसरी चाहिँ कनेक्ट आइपीएस मार्फत 9 अर्ब भन्दा बढीको कारोबार भएको छ हैन। यसरी बिस्तारै यो क्रम त बढिरहेको अवस्था छ हैन। यो क्रम बढिरहँदाखेरि बैंकहरुमा चाहिँ जुन अब एउटा यो यति धेरै कारोबार चाहिँ यो हामीले चाहिँ डिजिटल मार्फत, डिजिटल प्रविधि मार्फत गर्यौं। तर बैंकमा जाने हो भने हैन, हरेक बैंकमा अहिले जाँदाखेरि, हरेक बैंकका हरेक शाखामा जाँदाखेरि त्यहाँ पनि लाइन बस्नुपर्ने अवस्था छ के। भनेपछि नेपालमा आर्थिक गतिविधि चाहिँ अहिले निकै बढिरहेको अवस्था छ। पक्कै पनि हो। त्यसलाई समग्र आर्थिक गतिविधि बढेकै छ। त्यसको केही हिस्सा अहिले विद्युतीय माध्यमबाट पनि हामीले त्यसलाई सपोर्ट गरिरहेको छ। अब यो विद्युतीय कारोबारको हिस्सा यो बढ्दै जाने नै हो समग्रमा। र पछि गएर अल्टिमेटली यो जुन छ लाइन लाग्ने, जस्तै म हजुरहरूलाई भनौँ, जस्तो पहिला चाहिँ केही पैसा चाहियो भने हामी एटिएममा जाने हैन, एटिएमबाट पैसा। आजकल एटिएममा जान नै कम भइसक्यो, किनकि सबै त मोबाइलबाट भइरहेकै छ। त्यसैले यो बिस्तारैसँग यो अब त्यता स्वाभाविक रूपमा जब सबै दुनियाँले नै त्यतै धकलिएको छ भने हामी चाहेर नचाहेर पनि त्यतै पुगि नै हाल्छौँ। त्यो अवस्था चाहिँ हामीले समाजमा शहरी क्षेत्रमा चाहिँ खास गरी तपाईँले भन्नुभयो नि एटिएमको कुरा, एटिएमबाट म पैसा निकाल्नु छ भनेर भन्यो भने मान्छे हाँस्ने अवस्था आइसक्यो, आइ नै सक्यो त हजुर। मोबाइल ब्याङ्किङ छैन, यत्रो 21औं शताब्दीमा यत्रो प्रविधिको दुनियाँमा भनेर भन्ने अवस्था चाहिँ आइसक्यो। तर पनि अझै पनि मान्छे बैंकमा पनि पुग्छन्। हो, सही विश्वास, पूर्ण विश्वास गरिसक्ने अवस्था चाहिँ छैन। यसलाई यसरी हेरौँ होला, पूर्ण विश्वास नगर्नुपर्ने कारण पनि छैन। किनकि अब यसलाई यसरी ल्याउँ, अब जस्तो कि यो भुक्तानी प्रणालीको जुन समग्र यो राष्ट्र ब्याङ्कको आफ्नो जुन मुख्य उद्देश्य अनुसारै छ, स्वस्थ सुरक्षित र सबल यो भुक्तानी प्रणालीको, यसको लागि सम्पूर्ण नीतिगत व्यवस्थाहरू गरिएको छ। जस्तै उदाहरणको लागि हामीले अनुमति दिन्छौँ ती संस्थाहरूलाई
सम्पूर्ण बैंक वित्तीय संस्था जस्तै अरू पनि भुक्तानी सेवा प्रदायक संस्थाहरू छन्, भुक्तानी प्रणाली सञ्चालक संस्थाहरू छन्। हामीले अनुमति दिन्छौँ, त्यसको निरीक्षण अनुगमन गर्छौँ, सबै त्यसको सिस्टमहरूको परीक्षणको व्यवस्था मिलाइएको हुन्छ। त्यसैले र अनि त्यहाँ कुनै पनि आफूलाई जस्तो कि रकम कारोबार गर्दा अप्ठ्यारो पर्यो अथवा पाउनेले पाएनन् कि अथवा यस्तो खालको कुनै हुने बित्तिकै त्यहाँ गुनासो सुनवाई यी सबैको व्यवस्था छ। त्यसैले एक त यसमा अब पुरा विद्युतीय यो एउटा सिस्टमले गर्ने हुनाले शङ्का गर्नुपर्ने कारण पनि छैन, काम भइ त राखेको छ होइन। अनि भने अर्कोतर्फ केही कथम कदाचित केही अबाध रूपमा केही अप्ठ्यारै परिहाल्यो भने पनि सम्पूर्ण व्यवस्था छ त्यसको सपोर्ट गर्नेलाई। किनकि त्यो त बरु नगदमा बरु दिएको हो कि होइन, 500 को दियो कि 1000 को दियो झुक्यो भने जस्तो होला नि। तर यसमा त एकचोटि गइसकेपछि त त्यही रेकर्डमै बस्छ। अनि कसले कता जस्तो अविश्वास गर्नु पनि त कारण छैन, अविश्वास गर्ने कारण छैन होइन। डिजिटल कारोबारलाई बढाउने तपाईँहरूको नीति छ, नेपाल राष्ट्र बैंक समग्र नीति छ। त्यो नीतिमा चाहिँ खास गरी राष्ट्र बैंक होइन, राष्ट्र बैंक अन्तर्गत रहेर बैंकहरूले होइन पनि नीति बनाइरहेका छन् होइन डिजिटल कारोबार बढाउनलाई। अब त्यसका लागि आवश्यक पर्ने खास गरी पूर्वाधार होइन, पूर्वाधारको कुरा गरौँ र रोडम्याप। राष्ट्र बैंकले यो डिजिटल कारोबारलाई प्रवर्धन गरेर जनताको बिचमा सबैभन्दा विश्वसनीय, अहिले तपाईँले भन्नुभयो नि 500 रुपियाँदेखि 1000 दियो क्यास दिँदा थाहा हुँदैन, यसमा त रेकर्ड बस्छ हो। त्यो विश्वसनीयता जनतालाई दिलाउनको लागि तपाईँहरूसँग रोडम्याप के छन्? अब पूर्वाधार हामीसँग भएका अहिलेका पूर्वाधारहरू होइन, खास गरी अब ग्रामीण क्षेत्र छ, नेपालको भूगोल त्यही अनुसारको छ, सबै ठाउँमा इन्टरनेटको पहुँच नपुगेको छ अवस्था छ। त्यो हिसाबले चाहिँ पूर्वाधार हामीसँग पर्याप्त छन् कि छैनन्? पूर्वाधारहरूको हकमा यो क्रमशः विस्तार भइ नै राखेको छ। तर म यसलाई यसरी हेरौँ ल। जस्तै अब राष्ट्र ब्याङ्क छ, नियामक निकाय भयो, अनि यो प्रणाली सञ्चालन गर्ने संस्थाहरू हुनुपर्छ, त्यो जसले प्रविधि ल्याउनुहुन्छ त्यो भयो। अनि यो ग्राहकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सेवा प्रदायकहरू संस्थाहरू र बैंक वित्तीय संस्थाहरू त्यो हुनु पर्यो, त्यो छ। र इन्टरनेट सुविधा, यसलाई डेटा चाहिन्छ अर्थात् त्यो नेटवर्किङ होइन, त्यो चाहिन्छ। त्यसैले त्यो हुन पर्यो। र अब त्यसपछि मुख्य कुरो अब हामीमा त्यो पब्लिक हामी सबैमा त्यो सम्बन्धी सचेतना अथवा यस्तो छ है भन्ने जानकारी र अनि यो मर्चेन्टहरू जो भन्छौँ जसले यो सेवा दिनुहुन्छ वस्तुहरू, उहाँहरूमा पनि यो त्यस माध्यमबाट भुक्तानी लिनको आफ्नो तयारी, यो सबै कुराहरू नै यो पूर्वाधारको ठुलो ब्राकेटभित्र यिनीहरू सबै पर्नुहुन्छ। लगभग सबै पूर्वाधार तयार छ, अर्थात् नीतिगत व्यवस्थाहरू त्यसका भएका छन्, यी प्रविधि उपलब्ध गराउने संस्थाहरू पनि छन्, अब नेटवर्क पनि छ इत्यादि। अब जनचेतनाको कामहरू बिस्तारै अगाडि बढ्ने नै भए। मैले यसलाई कसरी हेर्छु भन्दाखेरि एक संस्था अथवा एक युनिटबाट मात्रै नभइकन सबैले मिलेर एउटा कुरा थपौँ ल। यो चाहिँ कुनै यो अहिले तपाईँले राष्ट्र ब्याङ्कको एजेन्डा, म चाहिँ यसमा के हुन्छ भने यो समग्र आफ्नै देशकै लागि सबैको लागि यो किन कसरी यो कुरा आएको छ भने जुन देशमा बढी विद्युतीय भुक्तानीको कारोबार देखिन्छ तथ्याङ्क, त्यो देश चाहिँ बढी सुशासित, संस्था सुशासन राम्रो भएको, पारदर्शिता भएको सभ्य समाजमा गनिन्छन् होइन। हामीले उदाहरणको लागि म ब्याङ्क त लिन्न, नगद दिनुहोस् भन्यो भने म प्रति हेर्ने भाव र होइन, मलाई थाहा छैन जे छ मेरो ब्याङ्कमा राखिदिनुहोस् भन्यो भने कस्तो हुन्छ, त्यो पारदर्शी भयो नि। त्यसैले यो तथ्याङ्कले अथवा यसमा चाहिँ यो प्रुभन नै छ कि जुन देशमा विद्युतीय भुक्तानी कारोबार बढी छन् ती देशहरू विकसित छन् र त्यस अनुसारका उहाँहरूको पारदर्शी प्रशासन बन्नको लागि पनि, पारदर्शी प्रशासनका लागि पनि यो आवश्यक छ। त्यस एजेन्डाको लागि हामी सबैले समग्र हामी जति पनि छौँ आफ्नो निकायबाट आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ। र त्यसैले गर्दा राष्ट्र ब्याङ्क मात्रै नभइकन हामी सबै प्रविधि अरू संस्था ल्याउने अथवा नेट प्रोभाइड गर्ने अथवा हामी सबैले यसमा चाहिँ नीति ल्याउने राष्ट्र ब्याङ्क त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सबैले लाग्नुपर्छ, बैंकहरू र आम साधारण पनि लाग्नुपर्छ त्यसको लागि। जस्तो अब यति भइसकेपछि तपाईँहरूको रोडम्याप छ होइन, यसको पूर्वाधारहरू पनि छन्, सबै चिज छन्, सबै तयार छ। तर अब अहिले हाम्रो चलन के छ, पैसा एउटासँग क्यास पैसा लिने, बैंकमा जाने, त्यो पैसा आफ्नो खातामा जम्मा गर्ने वा अर्कालाई पठाउने होइन। त्यो गर्दाखेरि टोकन लिनु पर्यो होइन, लाइनमा बस्नु पर्यो। तर त्यो डिपोजिट गर्दाखेरि त्यहाँ पैसाको जस्तो अब मैले 1000 रुपियाँ डिपोजिट गरेँ भने 1000 रुपियाँ मेरो खातामा गयो होइन। तर अब यहाँ के छ, डिजिटल कारोबारमा चाहिँ अलिकति खर्चिलो होइन, खास गरी अब रकम जम्मा गर्ने वा पठाउने गर्दाखेरि चाहिँ त्यहाँ केही शुल्क लाग्छन् होइन। त्यो शुल्कका कारणले गर्दाखेरि मान्छेमा त्यो आकर्षण नबढ्ला वा चाहिँ अतिरिक्त पैसा म किन खर्च गर्ने, यहाँ घर नजिकै बैंक छ, म बैंकमा गएर लाइन बस्छु होइन, त्यो भावना पनि हुनसक्छ। अब त्यस्ता
जुन जसरी पैसा खर्च हुन्छ नि हैन अतिरिक्त पैसा लाग्छ नि 100 रुपैयाँ पठाउँदाखेरि अब भनौँ न त्यो अनुसार प्रतिशत कति लाग्ने हो लाग्छ त्यसको शुल्क लाग्यो त्यो शुल्क लाग्ने अवस्थामा चाहिँ सर्वसाधारणलाई कसरी आकर्षित गर्ने त अब यसमा यस्तो व्यवस्था छ यदि हजुरले आफ्नो वस्तु अथवा कुनै सेवा लिए बापतको जस्तै कुनै पसलमा गएर क्युआरबाट पैसा तिर्नुभयो शुल्क लाग्दैन अथवा कुनै सेवा प्रदायक कुनै यो हामीले वस्तु सेवा लिँदाखेरिमा त्यहाँ दिनुभयो भुक्तानी गर्नुभयो भने कस्टमरलाई पैसा लाग्दैन जस्तै शपिङ मलमा गएर हामी तिर्छौँ कार्डबाट पैसा तिर्छौँ हामीलाई एक्स्ट्रा लागेन जस्तो बिजुलीको पैसा तिर्नु पर्यो इन्टरनेटको पैसा तिर्नु पर्यो यस्ता कामहरू गर्दाखेरि जस्तो हामीले शुल्क तिर्ने ठाउँमा खानेपानीको पैसा तिर्नु पर्यो हजुर त्यो गर्दाखेरि चाहिँ त्यसमा यस्तो छ हैन यसमा यस्तो व्यवस्था छ त्यो अहिलेको बाँकी छ त्यसमा अब बत्तीको पैसा तिर्दाखेरिमा हालसालै 5 रुपैयाँसम्म लिने भन्ने कुराहरू सुनिएको छ यसको म्याक्सिमम बढी अधिकतम शुल्क 10 रुपैयाँ छ अहिले सबै जति यो भन्न एकबाट अर्कोमा विद्युतीय माध्यमबाट कारोबार रकमान्तर गर्दाखेरिमा बढीमा 10 रुपैयाँ छ 2 रुपैयाँ 5 रुपैयाँ 8 रुपैयाँ 10 रुपैयाँ यस्तो व्यवस्थाहरू छन् है अब अहिले व्यवहारिक हिसाबले हेर्दाखेरिमा त्यसैले यो सुरुमा चाहिँ अलिकति रकम मात्रै ट्रान्सफर गर्ने यो भुक्तानी गर्ने होइन अब तपाईले मलाई अथवा मैले हजुरलाई यसरी गर्ने अवस्थामा चाहिँ केही शुल्कहरू पहिला सुरुमा अलिक बढी लागेको भन्ने पनि गुनासो आएको थियो तर ती अहिले सबै सम्बोधन भएर अधिकतम 10 रुपैयाँ राखिएको छ रकमान्तर गर्नु परेको अवस्थामा त्यो पनि कतिले नलिने अवस्था पनि छ त्यसैले शुल्क केही न्यूनतम शुल्क छ त्यो चाहिँ रकम सार्न परेको अवस्थामा मात्रै भुक्तानीको लागि होइन है एक दोस्रो कुरो केही रकम चाहिँ अब उहाँहरूको पनि चल्नु पर्यो नि केही दिगो हिसाबले त्यसैले 2 रुपैयाँ 5 रुपैयाँ 10 रुपैयाँसम्म चाहिँ ठिकै पनि हो कि भन्ने हाम्रो चाहिँ जस्तो एउटा व्यक्ति बैंकमा गयो त्यो त कति बचत भयो कति भयो बालाजुको मान्छे ठमेलको बैंकमा गयो भने गाडी चढ्नु पर्यो अनि ती त सबै छन् समय लाग्छन् मुख्य कुरो समयको छ त्यो हिसाबले पनि 1-2 रुपैयाँ चाहिँ 5 रुपैयाँ 10 रुपैयाँसम्म 10 रुपैयाँसम्म यो चाहिँ रकमान्तरको हकमा त्यति भनिएको छ त्योभन्दा बढी छैन र भुक्तानी गर्दा मुख्य कुरो हामीले कुनै सामान किन्यौँ कुनै सेवा लियौँ र भुक्तानी गर्दा भनेदेखि चाहिँ फेरि त्यसमा त जिरो जस्तो म फेरि दोहोऱ्याउँछु कसैबाट क्युआरबाट पेमेन्ट गर्नुहोस् सामान किन्दाखेरिमा नो शुल्क मलाई पनि छैन बेच्ने मान्छेलाई पनि छैन दुईटालाई छैन है फेरि जस्तो अब यो अहिलेको आर्थिक वर्षको चालु आर्थिक वर्षको मौद्रिक नीति हजुर हैन तपाईहरुले ल्याउनु भयो त्यो मौद्रिक नीतिले चाहिँ विद्युतीय भुक्तानी कारोबारको प्रवर्धनका लागि विभिन्न माध्यमहरूबाट हुने भुक्तानी कारोबारको सीमा पुनरावलोकन गर्ने विद्युतीय भुक्तानी कारोबारमा लाग्ने शुल्कलाई उपयुक्त स्तरमा कायम गर्न भनिएको छ नि हैन तर त्यसमा अझै पनि राष्ट्र बैंकले चाहिँ अब यो नीति मौद्रिक नीति ल्यायो तर मौद्रिक नीति अनुसार अघि बढ्नको लागि चाहिँ राष्ट्र बैंकले केही पनि गरेको छैन वा गर्ने प्रक्रियामा छ वा गरिराखेको छ नदेखिएको हो कि केही गरेन भन्ने गुनासाहरू पनि छन् नि त्यतापट्टि त हामी बिल्कुलै त्यसमा नजाउँ होला किनभने यो नियमित प्रक्रिया हो जस्तै अब कुनै पनि विद्युतीय कारोबारको सीमा बढाउने अथवा त्यसमा लाग्ने शुल्कको पुनरावलोकन गर्ने म उदाहरण दिउँ यसभन्दा गत वर्षमा वालेटमा 25,000 रुपैयाँ एक दिनको अन्तिममा 25,000 सम्म राख्न सक्नुहुन्छ भन्ने व्यवस्था थियो हालसालै 50,000 बनाइयो किनभने 25,000 अलिक कम भयो कि भन्ने अब सबैबाट एउटा हामीलाई अनुरोध आयो हामीले त्यसमा छलफल गर्यौं र प्रक्रिया पुर्याएर 50,000 सो भर्खरको कुरा हो अथवा शुल्क पनि त्यसरी मैले भने अधिकतम अहिले चाहिँ है 10 रुपैयाँ लिने गरिएको छ भने त्यो पनि पहिलाभन्दा अहिले फेरि कम भएर त्यसैले यो एकदमै नियमित प्रक्रिया हो अब अगाडि पनि फेरि हामी फेरि कुरा आउँछ फेरि त्यसलाई हेर्छौँ हरेक 3 महिनामा मौद्रिक नीतिको समीक्षा पनि हुने गरेको छ सालाखाला वर्षमा नभए पनि बीचमै पनि हामीले त्यसलाई आवश्यक पर्दा गरिहाल्छौँ त्यसैले एकदमै त्यो एकदम रेस्पोन्सिभ भएर काम भइरहेको छ जस्तो अब वालेटको कुरा गर्नुभयो 50 दैनिक 50,000 चाहिँ त्यो दैनिक 50,000 हजुर वालेटबाट कारोबार गर्न पाइयो हैन त अझ बढी छ 50,000 सम्म ब्यालेन्स राख्न सकिन्छ भन्ने हो 1 लाख रुपैयाँसम्म गर्न सकिन्छ 1 लाख रुपैयाँसम्म छ अब ठुला कारोबारीहरू हुन्छन् नि जस्तो अब दिनको चाहिँ मैले चाहिँ 5 लाख रुपैयाँको केही काम गरेँ अनि त्यो तिर्नु पर्यो भने त यो डिजिटल प्रक्रिया त अलि झन्झटिलो हुने भयो नि त हैन यसमा यसरी हेर्नुपर्छ यो डिजिटल पेमेन्टको चाहिँ अलग-अलग जुन उद्देश्य छन् तिनका लागि अलग-अलग व्यवस्थाहरू पनि छ जस्तै एउटा मोबाइल ब्याङ्किङ हामीले 2 लाख सम्म रुपैयाँको प्रतिदिन कारोबार गर्न सक्छौं मोबाइलबाट हो
त अब केही सुरक्षाका मापदण्ड पनि हुन्छन्। अब ठुलो कारोबार छ भने हामी अब इन्टरनेट ब्याङ्किङमा जान्छौँ, जहाँ इन्टरनेट ब्याङ्किङ भन्नाले अब हामी ल्यापटप कम्प्युटर खोलाउँ, www गरेर अनि पेमेन्ट गरेर, त्यसैले त्यो चाहिँ फेरि 10 लाख 20 लाखसम्म जान सकियो। त्यो चाहिँ अलि झन्झटिलो रहेछ। होइन, त्यो सुरक्षाको हिसाबले त्यसलाई फेरि अलिकति अब त्यसलाई थप एउटा प्रोटोकल मेन्टेन गरेको भनौँ न। अब यो चाहिँ मोबाइल हामीसँग छ, यो कहीँ पनि फेरि अलिकति मिसप्लेस पनि हुनसक्ला, के हुनसक्ला, घरमै पनि एउटाको अर्कोले चलाइदिने होइन, त्यसले गर्दा त्यसको त्यो एउटा सर्टेन लिमिट राखियो। फेरि यो सधैँ यही भन्ने होइन, यो त भर्खर यो त चेन्ज भइरहने कुरा हो। त्योभन्दा बढी अझ जस्तै हामी आरटिजिएस भन्छौँ, एउटा म हजुरलाई भन्छु, यो चाहिँ अनि ब्याङ्कमा गएर गर्नुपर्ने, तत्कालै रकम ट्रान्सफर हुने, 20 लाखभन्दा माथि गर्नुपर्ने आरटिजिएस गर्नुहुन्छ। सो त्यसैले अरू पनि थुप्रै उपकरणहरू छन्, मैले केही मात्रै नाउँ दिएँ। मेरो आशय के छ भन्दाखेरिमा अलग अलग त्यो लेयरको लागि अलग अलग ती सुविधाहरू विकल्पहरू उपलब्ध छन् विद्युतीय उसमा। त्यसैले अब हामीलाई कुन चाहिने हो, हामीले नियमित हिसाबले यो गर्न के अरे खानेपानी बत्ती बिजुली यो मात्रै गर्ने अवस्था छ भने हामीलाई यो मोबाइल ब्याङ्किङ अहिलेको अवस्थामा मलाई लाग्छ दिनमा 2 लाख रुपियाँ पर्याप्त छ। जस्तो अब यसरी कारोबारलाई प्रवर्धन गरिरहँदाखेरि होइन, हजुर, अघि पनि हामीले भन्यो हाम्रो समाजको बनोट होइन, हाम्रो सामाजिक भूगोलको अवस्था, यो सबै हेर्दाखेरि केही असहजताहरू देखिया छन् क्या। खास गरी असहजता भन्नाले अब ग्रामीण क्षेत्र सहरोन्मुख क्षेत्रहरू छन् हामीसँग, अनि देशव्यापी रूपमा इन्टरनेटको सहज पहुँच पुग्न सकेको छैन होइन, र डाटाबेसबाट खास गरी मोबाइल डाटाबाट इन्टरनेट चलाउनेहरूको सङ्ख्या अधिक छ नेपालमा। यस्तो अवस्थामा यो कहिलेकाहीँ डाटाले काम नगर्ने वा जस्तो मैले रकम पठाएँ तपाईँबाट रकम नपुग्ने वा मैले पठाएको रकम चाहिँ बिचमा हराउने यस्ता समस्याहरू पनि छन्। यो इन्टरनेटको जुन गति हुन्छ नि होइन, त्यसको चाहिँ उपलब्धता, त्यसका कारण समस्या आउँछ या कहिलेकाहीँ टेक्निकल्ली त्यही इन्टरनल गडबडका कारणले त्यो समस्या हुन्छ? त्यो समस्याको कारण चाहिँ के हो? यसमा यो अलिकति सुरुमा भनियो जुन 3-4वटा पक्षहरू न्यूनतम रूपमा यसमा संलग्न हुन्छ। अब एउटा हामीले सामान किन्दै गर्दा त्यहाँ मर्चेन्टकोमा उसको एउटा सानो उपकरण हुन्छ, त्यहाँबाट त्यसपछि अनि अब यो प्रविधि जो सञ्चालन गर्नुहुन्छ, प्रविधि सञ्चालक हुनुभयो, फेरि अनि यो सम्बन्धित ब्याङ्क हो, अनि फेरि उसको खाता भयो, यो विभिन्न चरण पार गर्दै जानुपर्ने हुनाले र यसलाई बाँध्ने जुन नेटवर्किङ छ, कहीँ कुनै एउटा पार्टमा अलिकति अप्ठ्यारो अवरोध हुँदा पनि कहिलेकाहीँ त्यसमा ढिलाइ अथवा केही त्यो कम्प्लिट नहुने अवस्था हुनसक्छ, समस्या हुनसक्छ। कहिलेकाहीँ हामी आफैले पनि फेरि भन्नुपर्दा कहिलेकाहीँ अलिक मेसो पनि अलि नजानेर पनि कहिलेकाहीँ त्यो बिग्रिने पनि हुनसक्छ। यस्तो अवस्था हुँदाखेरिमा त्यसैले कुनै एउटा पाटोमा पनि त्यसलाई हुँदाखेरिमा कहिलेकाहीँ अप्ठ्यारो पर्छ, तर ती अववादका रूपमा हुन्। बिस्तारै त्यो चाहिँ कस्तो भने अब यो त अलिकति अझै पनि हामी सुरुवातै चरणमै छौँ भन्नुपर्छ र यो विकास हुँदै जान्छ। अब यो नेटको पनि व्यापकता बढ्दै जाला, पहुँच बढ्दै जाला, त्यो पनि केही अलिकति सस्तो हुँदै जाला है। अब यो किनभने यो जुन कस्टमर हाम्रो ग्राहक सङ्ख्या बढ्दै गएपछि उहाँहरूको त्यो इफिसियन्सी अफ स्केलले गर्ने त्यसलाई कम गर्न सहयोग गर्छ। अनि त्यसपछि त्यसमा जनचेतना पनि बढ्दै जान्छ। अनि बजारले नै अनि कस्तो गर्छ भने यो चाहिँ उपकरणबाट सहिलेसँग भयो भनेपछि अब स्वाभाविक रूपमा त्यता गइहाल्छ। बजारले नै त्यसलाई अब हामीले गुणस्तरको पूर्वाधारको कुरा गऱ्यौँ नि, पूर्वाधार, त्यो पूर्वाधार पनि गुणस्तर सहितको पूर्वाधार। खास गरी यसको पूर्वाधार भनेको चाहिँ सबभन्दा राम्रो चाहिँ इन्टरनेट हुनु पर्यो, नेट हुनु पर्यो, एउटा पाटो त्यो हो। अब पहिला हामीसँग एउटा त्यो लेभलको फोन एउटा चाहियो। इन्टरनेट विहीन चाहिँ हामीले यो कारोबार गर्न सक्दैनौँ। इन्टरनेट विहीन गर्ने पनि केही विकल्पहरू छन्, जस्तै हामीले जुन एउटा यो स्मार्टफोन भयो, अर्को एउटा फिचर फोन भन्छौँ, 1, 2, 3, 4 अङ्क थिचेर गर्ने, त्यसरी पनि गर्न सकिने त्यो विकल्प पनि छ। त्यसैले नेट नभएको ठाउँमा पनि त्यो गर्न सकिन्छ, केही लिमिटेड स्केलमा त्यस्तो हुन्छ। तर यहाँले भन्नुभयो जस्तो नेट हुँदा चाहिँ हरेक हिसाबले यो सहिलो र सहज छ। र त्यस्तो अवस्थामा पेमेन्ट गर्नु पर्यो भने कहिलेकाहीँ अब डेटा खोलेर पेमेन्ट गरिदिने, फेरि डेटा अफ गर्ने, त्यो त आरामसँग गर्न सकियो। हजुर, तर विश्वास जगाउनलाई टाइम लाग्छ। टाइम त्यति धेरै लाग्दैन। हामीले हेर्दै जुन हामी 1-2 वर्षमा जुन तथ्याङ्क हेर्दैछौँ नि, अब यो व्यावहारिकले बढायो यो तथ्याङ्क चाहिँ तपाईँहरूले जुन तथ्याङ्क छ नि, यो तथ्याङ्क चाहिँ अब नेपाल भरिको तथ्याङ्क हो हुनलाई, तर यसमा पनि विशेष गरी यो क्षेत्रमा बढी चल्यो, यो क्षेत्रमा कम चल्यो भन्ने त होला नि। जस्तो अब ग्रामीण क्षेत्रमा चलाउने होइन, सहरोन्मुख क्षेत्रमा र काठमाडौँ उपत्यका लगायत ठुला सहरी क्षेत्रहरूमा फरक त होला नि डाटा। त्यो तथ्याङ्क त्यसरी त छ, तर त्यो
स्ट्याटिक छैन, त्यो चाहिँ के भने त्यो फैलिँदो छ। आज हामीले पूर्वदेखि पश्चिममा जहाँ गए पनि म चाहिँ पैसा भएन म विद्युतीय माध्यमद्वारा तिर्छु भन्दा कुनै न कुनै क्युआर होला, कार्डबाट होला अथवा यस्तै रकम ट्रान्सफर गर्ने होला, कुनै न कुनै उपलब्ध छ भन्नाले बिस्तारै त्यो त फैलिरहेको छ। अब त्यो चाहिँ अगाडि यसरी नै बढ्छ भन्ने नै हो र बढाउनु पर्छ पनि। एउटा कुरा थपौँ, जस्तै नगद छपाएर बाहिरबाट ल्याएर यहाँ सब ठाउँमा बाँडेर त्यसलाई फेरि कलेक्सन गरेर फेरि त्यसलाई जलाएर गर्दा राष्ट्रको कति खर्च भइरहेको होला। एउटा पाटो मात्रै भनेको मैले, होइन? कमसेकम 3 अर्ब 4 अर्ब हाम्रो चाहिँ त्यसरी खर्च भइरहेको हुन्छ वार्षिक हिसाब। हरेक वर्ष हजुर 3 अर्बदेखि 4 अर्बसम्म त्यस्तोसम्म जान्छ। कहिले त्यो एउटा साइकल हुन्छ, प्रिन्ट गर्नु गइरहेछ, प्रिन्ट गर्नु परिरहेछ भन्नाले अब यो चाहिँ खर्चको मात्रै कुरा हो। अरू त्यसका अरू अप्रत्यक्ष अरू त्यो क्यासबाट सिर्जित अरू समस्याहरू त कति छन्। त्यसले गर्दा यो त हामीले अब अरू बाटो नै छैन भन्दा पनि हुन्छ। अब यसमै जाने हो क्या। अब जसरी सबैले मिलेर विद्युतीय भुक्तानीलाई प्रवर्धन गर्ने विद्युतीय माध्यमद्वारा कारोबार। नेपालमा 100% विद्युतीय कारोबारको अवस्थामा पुग्यो नेपाल भने होइन? यदि पुग्यो भने त्यति बेला चाहिँ नगद छाप्नुपर्ने आवश्यकता रहँदैन। त्यस्तो चाहिँ अलिकति नहुँदो रहेछ, केही न केही नगद चाहिँ चाहिने हुन्छ। धेरै हदसम्म कम गर्ने भने अहिले हामीले बाहिरको पनि हेऱ्यौँ भने 80%सम्म 92%सम्म पनि कारोबारहरू कम भएका उदाहरण नगद विभिन्न देशमा प्रयोग नगरिकन भन्ने आएको छ। नगद हुँदै नभएको भन्ने चाहिँ छैन, केही त रहन्छ अझ केही समयसम्म, होइन? तर त्यसलाई धेरै हदसम्म कम गर्न सकिन्छ, त्यो आशय हो। जस्तो अघि हामीले अलिकति कुरा यहाँले निकाल्नु भएको थियो, खास गरी सुरक्षाको विषयलाई लिएर। अब अहिले साइबर अपराध चाहिँ होइन बिस्तारै बढिराखेका अवस्था छन्, होइन? अहिले तपाईँले सुरक्षाको हिसाबले मोबाइलमा 2 लाखसम्मको हुन्छ, त्योभन्दा बढीको चाहिँ इन्टरनेट ब्याङ्किङबाट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, होइन? अब डिजिटल कारोबार गर्दा ग्राहकहरू अहिले थोरै कुरो त निस्कियो तैपनि विश्वस्त हुन सक्ने अवस्था हामीसँग बनिसकेको हो कि होइन, होइन? अब डिजिटल कारोबार चुनौतीपूर्ण छ भन्ने कुरा त विभिन्न अध्ययनहरूले पनि देखाएका छन्, होइन? जस्तो बैंकको एटिएममा त्यत्रो 5-6वटा सीसी क्यामेरा हुँदा त त्यहाँ पुगेर चाहिँ मान्छेले पैसा चोरेको उदाहरणहरू छन् भनेपछि डिजिटल कारोबार विश्वस्त ढङ्गले गर्न सक्ने, होइन? ढुक्क भएर मैले मोबाइलबाट कारोबार गरेको छु, मेरो पैसा तलमाथि हुँदैन, मलाई झन् सजिलो भएको छ भन्ने अवस्था बनाउनको लागि चाहिँ अब यो चुनौती, यो साइबर अपराध हुन्छ नि, यो चुनौतीपूर्ण अवस्थालाई कसरी छिचोल्ने? अब प्रविधिमा केही जोखिम त छ र हामीले यदाकदा यस्तो एटिएमका घटना अथवा ब्याङ्कमै पनि ब्याङ्कको सिस्टममै एक्सेस गरेर अनएथिकल हिसाबले यस्तो रकमहरू चोरिएका घटनाहरू ती छन्। तर त्यसलाई त्यो बिल्कुल नितान्त यो अपवादको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। प्रविधिहरू त्यसमा निरन्तर रूपमा अपडेट अपस्केल भइरहेको हुन्छ। नीतिगत हिसाबले नै पनि हामीले उहाँहरूलाई जस्तो एउटा सर्टिफाइड मात्रै त्यो सफ्टवेयरहरू राख्न अनि त्यसलाई चाहिँ त्यो विज्ञहरूबाट नियमित हिसाबले त्यसको परीक्षण गराउने सबै व्यवस्थाहरू छ नीतिगत हिसाबले र उहाँले त्यसमा गरि पनि रहनु भएको छ। र त्यसैले अब ढुक्क नहुनुपर्ने त कुनै कारणै देख्दैन, होइन? अनि मैले भने फेरि यो एकचोटि सिस्टममा एक्सेस गरिसकेपछि रेकर्ड बस्ने हुनाले मेरो पैसा हरायो कि भन्ने अवस्था त पटक्कै रहेन। अब तर अलिकति चनाखो चाहिँ हुनुपर्छ। म एउटा थोरै अब हजुरलाई जोडौँ, हामी सर्वसाधारणको हिसाबले चाहिँ हामीले के एउटा दुईवटा कुरा चाहिँ ख्याल गरौँ भने जस्तै अब तपाईँलाई चिट्ठा पर्यो, लो यति चाहिँ $500 राखिदिनुहोस्, अब यस्ता कुरामा चाहिँ लाग्नु भएन क्या। अहिले त व्यापक भइरहेछ नि त्यो। अब यो त बिल्कुल विचार गर्नु पर्यो है। अनि अर्को कुरो जस्तो कि कतिले तिम्रो अब पिनकोड के हो, अब मैले पिनकोड सेयर गर्ने अथवा चाहिँ त्यस्तो गरिदियो, अन्यथा अब मोबाइल दिने कसैलाई अथवा मेसेन्जरमा चाहिँ अब त्यो आफ्नो आइडी दिने गरेपछि त अब अर्कोले त्यसलाई युज गरिदिन्छ। अनि यस्ता घटनाहरूले गर्दा फलानुको त यस्तो भएछ भने त्यसले चाहिँ बढी चाहिँ चर्चा पाउने। त्यतापट्टि हामी सबै सतर्क हुनुपर्छ र मुख्य हामी आफू सुरक्षित हिसाबले यसलाई चलायौँ भने त्यसको निश्चित प्रोटोकल हुन्छ नि। जस्तै अरू मान्छेले नचलाउनु, अनअथराइज एक्सेस नहोस् र एउटा निश्चित त्यसको चाहिँ लग मेन्टेन होस् भन्ने, त्यसरी गर्दाखेरि मात्रै यो त
पूर्ण सुरक्षित छ। तर हामी नै कहिलेकाहीँ चुक्छौँ र यदाकदा यस्ता घटनाहरू सुनिन्छन् पनि। त्यसको लागि आफै सचेत हुनु पर्यो। प्रयोगकर्ता छ, पहिलो सचेतता प्रयोगकर्ताले गर्नु पर्यो। मोबाइल भनेको चाहिँ रकम सरह हो भनेर हो नै त। अनि यो त एकचोटि क्लिक गरेपछि उसले त अब अरू चिन्दैन, उसले त त्यही 4वटा पिनकोड त मान्छे त्यही चिन्छ। त्यही त बैंकिङ प्रणालीबाट चाहिँ अब साथीको अहिले यहाँले भन्नुभयो नि, जस्तो अब साथीको मोबाइल मैले मागेँ अनि मैले चाहिँ उसकोबाट रकमान्तर गरेँ हैन, आफ्नो पर्स दिए जस्तै भयो नि त। पर्स दिए बराबर भयो, सोसर भयो हैन। अब एटिएम मेसिनको नि अलिकति कुरा आयो, गैर कानुनी रूपमा एटिएम मेसिनबाट नि पैसा झिकिएको उदाहरणहरू छन्, बेला बखत यस्ता आउने गरेका छन्। अब यस्ता घटनाहरूलाई चाहिँ राष्ट्र बैंकले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने हैन, हुन नदिने यो प्रविधिको विकास वा चाहिँ भनौँ न यसलाई चाहिँ अब नियमन भनौँ न, यो कसरी गरिरहेछ तपाईहरुले, कसरी गर्नु भएको छ? यस्तो हुन्छ। अब यसमा चाहिँ प्रथम जिम्मेवारी अब सम्बन्धित संस्थाहरूले, अब जस्तै सामान्य रूपमा हेरौँ है, अब सीसीटीभी को कुरा छ, अनि त्यसपछि सर्टेन रकमभन्दा बढी झिकिने बित्तिकै यो पछिल्लो समय त्यो भएको थियो, सर्टेन मेसेज चाहिँ उसको माथि भेन्डरकोमा पुग्ने अथवा त्यसको त्यो नियन्त्रण गर्ने निकायमा पुग्ने सबै व्यवस्थाहरू हुन्छ। अब त्यसलाई नियमित हिसाबले वाच गर्यो भने त्यस्तो अवस्था दोहोरिँदैन। तर फेरि पनि भन्छु, प्रविधिको विषय सबै अब एकदम फुलप्रुफ भन्ने चाहिँ होइन। यिनीहरू अब जस्तो जो ह्याकरहरू हुन्छ उहाँहरू पनि आफ्नै हिसाबले लागिरहनु भएको हुन्छ। त्यसैले अब ती तर्फ नहुन् भन्नलाई एउटा जुन निश्चित जुन मापदण्ड हुन्छ त्यसमा चाहिँ जिरो टोलरेन्स गर्ने हो भने यो धेरै हदसम्म यो त्यस्तो अवस्था आउँदैन, त्यो दुर्भाग्यपूर्ण अवस्था आउँदैन। अब अहिले सबै ठाउँमा त त्यही चलेकै छ। अब त्यसरी ओहो एकचोटि यहाँ ह्याक भएछ भनेर छोड्यौँ भनेदेखि त हैन, अब विश्वभरि त सबै अब यही अब कार्ड नै चलेको छ मोस्टली, अथवा कार्डबाट रकम एटिएमबाट निकाल्ने चलेकै छ। काम त भइरहेकै छ, यदाकदा घटना घट्छन्, तर त्यसको पनि तत्काल निरीक्षण परीक्षण हुने र आवश्यक निर्देशन दिने काम त हामीले गरि नै हाल्छौँ र त्यसलाई अझ त्यो कमसेकम त्यो गल्ती चाहिँ नदोहोऱ्याउने व्यवस्था मिलाएको हुन्छ। त्यसरी लाग्नु भएको छ। जस्तो अब नेपालमा चाहिँ हरेक नयाँ प्रविधिहरू हैन, हरेक क्षेत्रमा, बैंकिङ क्षेत्रमा भयो हैन, अन्य निजी उद्योगहरूमा हरेक सेक्टरमा चाहिँ नयाँ नयाँ प्रविधिहरू विकास हुँदाखेरि, नयाँ नयाँ प्रविधि आउँदाखेरि भनिने एउटा शब्द कानुनको अभाव हैन। जस्तो अब अहिले यो ह्याकिङको कुरा आयो, कानुनको अभाव हैन, हरेक कुरामा कानुनको अभाव भन्ने गरिएको छ। कानुनै बनेन, 6 वर्षदेखि कानुन बनेन, 9 वर्षदेखि कानुन बनेन भन्ने समाचारहरू नि आउँछन् नि बेला बेलामा। यो हाम्रो बैंकिङ यो आधुनिक प्रणालीमा जाने जुन तौर तरिकामा हामी लागिराखेका छौँ, जसरी हैन प्रवर्धन गरिराखेका छौँ, जसरी चाहिँ जनतालाई सुसूचित गरेर अब चाहिँ इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङमा लागौँ भनेर भनिराखेका छौँ नि। अब यी समस्याहरू जति पनि देखिए नि, समस्या समाधानका लागि त्यो नियमन गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गराउने कानुनको अवस्था चाहिँ के छ? कानुन अहिले कानुनको अभाव छैन सिधा अर्थमा। कानुनको अभाव छैन, सबै ऐन बनेको छ, विनियमावली बनेको छ, नीति नियम निर्देशन मार्गदर्शन सबै आफ्नो ठाउँमा छ। पर्दा अरू आउँछ है, त्यसमा कतै अभाव छैन। कसैले त्यस्तो अपराधिक काम गर्छ भने तुरुन्तै अनुसन्धान ब्युरोमा अथवा यो रिपोर्ट गरेर त्यसको आवश्यक छानबिन हुने व्यवस्था पनि छ। अब बाँकी उसको कसुरको उसैले उही भागीदार हुन्छ, हामीले केही बोल्नु परेन। कानुनको अभाव छैन। तर हजुर हामी सबै मिलेर आफ्नो लेभलबाट अब यो विद्युतीय भुक्तानीको सम्बन्धमा जनचेतना पनि बढाउँदै, अब अप्ठ्यारो परेको छ भने के अप्ठ्यारो परेको हो, जस्तै खासै गरिकन ग्रामीण क्षेत्रमा अलिकति नेटवर्किङको कुराहरू नियमित रूपमा आउँछन्, त्यसलाई कसरी पहुँच बढाउँदै लैजाने र हरेक बजार क्षेत्र, ग्रामीण क्षेत्र, अब आर्थिक कारोबार हुने क्षेत्रहरूमा यो विभिन्न गतिविधिहरू गरेर यो कार्यक्रम पनि एउटा त्यसकै पार्ट मैले मान्दछु। त्यसरी चाहिँ गर्दै हामी सबैले लाग्यौँ भने अब यो देशको लागि, यो राष्ट्रको लागि, हामी सबैको लागि यो एउटा सही हाम्रो लक्ष्य हुनेछ भन्ने नै हो हाम्रो तर्फबाट। डिजिटल कारोबारको नियमन गर्ने निकाय तपाईँहरू हुनुभयो हैन, यसको नीति ल्याउने, खास गरी नीति ल्याउने, नीतिलाई जनताको बीचमा पठाउने र यसलाई चाहिँ कार्यान्वयन गर्ने र नियमन गर्ने निकाय तपाईँहरू हुनुभयो। तर यसलाई चाहिँ जनताको बीचमा चाहिँ फैलाउने काम चाहिँ विभिन्न संस्थाहरू हैन, अहिले धेरै संस्थाहरू छन् खास गरी डिजिटल कारोबारलाई प्रवर्धन गर्ने र त्यसलाई नै एउटा चाहिँ आम्दानीको स्रोत समेत वा भनौँ न एउटा रोजगारी सिर्जना गर्ने चाहिँ संस्था पनि बनेका छन् धेरै संस्थाहरू हैन। अब ई सेवा हैन लगायतका संस्थाहरू पनि छन्, धेरै संस्थाहरू छन् यसमा। अब शुल्कको कुरो छ नि, अघि पनि अलिकति कुरा आयो, एकरूपता छैन हैन। एउटाले खल्ती भन्नेले एक थरी पैसा लिग्ला, ई सेवाले अर्को लिग्ला हैन, बैंकहरूले अर्को तरिकाले लिग्लान्। अब कम्पनीहरूले मनोमानी ढङ्गले भनौँ न
एक हिसाबले भन्दाखेरि मनोमानी ढङ्गले 2 रुपियाँ 5 रुपियाँ भए पनि करोडौँको कारोबार हुँदाखेरि त त्यो 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ पनि लाखौँमा पुग्छ नि त होइन। अनि मनोमानी ढङ्गले रकम काटिराखेका हुन्छन् होइन। अब एकरूपता ल्याउने वा यसलाई चाहिँ निःशुल्क बनाएर कारोबारको आधारमा राष्ट्र बैङ्कले वा बैङ्कहरूले चाहिँ ती निकायहरूलाई चाहिँ केही प्रतिशत दिने तरिकाले चाहिँ काम अगाडि बढाउन सकिन्छ कि सकिँदैन? अहिले धेरै हदसम्म त्यही हिसाबमा काम भएको हो। हामीले यति नै लिऊ भन्ने अवस्था चाहिँ होइन। हामीले एउटा निश्चित दायरा तोकिदिने हो, तपाईँ यतिभन्दा बढी नलिनुहोस् है, नलिनुहोस् है भने तर लिन त लिइहाल्छन्। होइन लिँदैनन्, त्योभन्दा बढी त लियो त तुरुन्तै कारबाही भइहाल्छ नि। उजुरी आउँछ तत्काल हामी पत्राचार गरेर त्यसलाई चाहिँ जे गर्नुपर्ने अब आवश्यक रकम फिर्ता जे गर्नुपर्ने हामी गरिहाल्छौँ। त्यो त अवस्थै छैन। मेरो आशा के भने राष्ट्र बैङ्कले दिएको निर्देशनभन्दा बाहिर गएर त कसैले काम गर्ने अवस्थै छैन। किनभने स्वतः त्यो त कानुनी प्रक्रिया अगाडि बढिहाल्छ, लिनुहुन्न। हामीले एउटा निश्चित भन्न यतिभन्दा बढी नलिनुहोस् भन्ने हामीले अवस्था छौँ। त्यसमा अधिकतम कतिसम्म लिनु पाउँछन्? अहिले मैले भने जुन अब 10 रुपियाँ सेवाहरू हामीले किन्दाखेरिमा सामान किन्दा त पैसै लाग्दैन, रकमान्तर गर्नु परेको अवस्थामा चाहिँ अहिले 10 रुपियाँ चलिरहेको छ बढीमा व्यावहारिक हिसाबले। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने निश्चित एउटा न्यूनतम शुल्कभन्दा बढी लिनुभएको छैन। अब कसैले कसैले 2 रुपियाँमा गरिरहनु भएको छ, निःशुल्क छ, कसैले चाहिँ अलि 8 रुपियाँ लिनुभयो भने स्वाभाविक हिसाबले केही बिस्तारै फेरि सबै किन बजार हो, सबैले सबै कुरा बुझिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ, फेरि अनि त्यसपछि चाहिँ त्यतापट्टि जानुहुन्छ। जस्तो ग्रामीण क्षेत्रहरूमा खास गरी सहरोन्मुख क्षेत्रहरूमा डिजिटल कारोबार जसले गर्नुहुन्छ उहाँहरूको गुनासो छ क्या। खास गरी सहरी क्षेत्रमा त तपाईँले भने जस्तो 10 रुपियाँ 5 रुपियाँ 2 रुपियाँ होला होइन। तर ग्रामीण क्षेत्रमा चाहिँ एउटा ठाउँ हुन्छ होइन, उसले कारोबार गरिदिन्छ। अनि तपाईँको त यति समय लाग्यो, यति पठाउनु पऱ्यो, यो त झन्झटिलो भयो, तपाईँले त यति पैसा नदिई हुँदैन भन्ने किसिमका चाहिँ त्यहाँ कारोबार हुन्छन् र त्यसले चाहिँ झनै हामीलाई बैङ्क जानुभन्दा महँगो पऱ्यो भन्ने गुनासाहरू पनि छन् क्या। त्यही भएर सोधेँ मैले। त्यस्तो नहोस्। अब बिस्तारै हामी चाहिँ यही जनचेतनाको हिसाबले अब यो सूचना ढिलो चाँडो पुगिहाल्छ र कहीँ अबाध रूपमा त्यस्तो भए पनि हामी त्यसलाई अझ बिस्तारै निराकरण गर्छौँ नै भन्ने लाग्छ। पक्कै पनि त्यो चाहिँ किनभने यति लाग्छ भन्ने कुरो अब अहिलेको उसमा सबै सामाजिक सञ्जालबाटै पनि सबै कुरो थाहा भइहाल्छ। कसैले बढी लिने भने त्यो त्यति नै चल्छ, त्यो चल्दैन, त्यो लङ टर्म जाँदैन, त्यो एक दुई पटक गरेर हुने। अब यो डिजिटल कारोबारलाई बढाउनको लागि होइन, अब हामी अन्तिममा छौँ। खास गरी राष्ट्र बैङ्क होइन, मुख्य त तपाईँहरू नै हुनुभयो, नेपाल राष्ट्र बैङ्क होइन, तथा वित्तीय संस्थाहरू र अन्य सेवा प्रदायक कम्पनीहरू होइन, जति पनि छन् यो कारोबारको लागि बढावा दिनको लागि लागिरहेका कम्पनीहरू, उनीहरूले तपाईँहरूको अधीनमा रहेर काम गर्छन् होइन। अब यसलाई थप बढावा दिनको लागि यसलाई चाहिँ जनजनको मनमनमा पुर्याउने भनौँ न। अब हरेक मान्छेले म डिजिटल कारोबार गर्नुपर्छ, त्यतातिर लाग्नुपर्छ भनेर त्यो एउटा चेतना फैलाउनको लागि अब हामीले गर्नुपर्ने आवश्यक कामहरू अहिले जति पनि भइराखेका छन्, यसरी बढिराखेको छ। हरेक महिना कारोबार बढिराखेको छ होइन, 15 अर्ब 16 अर्बसम्मको कारोबार भइरहेको छ नि। खर्बमा छ भनौँ न। अब खर्बमा पुगेको छ। अब सबै कारोबारलाई चाहिँ त्यसमै पुर्याउँ होइन, सर्वसाधारणको साना कारोबारहरू। त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने आवश्यकता अब गर्न बाँकी रहेका कामहरू चाहिँ के हुन्? अब यो चाहिँ बजारले माग्दै गर्दा हामीले ल्याउँदै जाने। अहिलेलाई चाहिँ यस सम्बन्धी बढीभन्दा बढी सर्वसाधारण सबैमा यो प्रविधिहरू उपलब्ध छन् र यसरी यो सगम सरल सहज छ र यसले गर्दाखेरिमा हामी सबैको भलो हुन्छ भन्ने हिसाबले सूचना नै पुर्याउनु नै अहिले त्यस हिसाबले विभिन्न स्तरमा राष्ट्र बैङ्क आफैबाट र अरूको सहकार्यमा समेत सबै बैङ्क वित्तीय संस्थाहरू समेत सबै मिलेर र विभिन्न अरू सरकारी निकायहरू समेतको सहभागितामा समन्वयमा हरेक क्षेत्र प्रदेशहरूमा यो चाहिँ अहिले चेतनाकै कुराहरू अगाडि लैरहेका छौँ। पूर्वाधार विकासमा पनि हामीले त्यतिकै जोड दिइरहेका छौँ। पूर्वाधार विकास सँगसँगै सबभन्दा बढी जनचेतनाको आवश्यकता छ। पहिलो कुरो त त्यो थाहा हुनु पर्यो नि हामीलाई कि यस्तो छ भनेर, त्यो चाहिँ मुख्य देख्छु मैले। हजुर, सहरी क्षेत्रमा बसेका कतिपय मान्छेहरूलाई पनि यो थाहा छैन, थाहा छैन। मोबाइलबाट जस्तो अब भनौँ न कारोबार गरेँ मैले चाहिँ मेरो एउटा साथीलाई भने कि ल अब तिमी बैङ्कमा लाइन लाग्न नजाऊ, म पैसा पठाइदिन्छु होइन। त्यो भन्दाखेरि गइसक्यो होइन, अचम्म मान्ने क्या। यो आश्चर्य नै यो हो कि जस्तो होइन। अब छिटै नै यो सबै त्यो चाहिँ
त्यो अवस्थाबाट भएर अनि किन बैंक जानु पर्यो यहीँ चान्सेर खोइ ल्याउ त भने अहिले अब तपाईँले अहिले गएर चेक गर्दाखेरि भोलि तपाईँ खातामा अहिलेको अहिले पैसा आउँछ किन भोलि गर्नु पर्यो पठाइदेऊ भने यहीँ भइहाल्यो अहिले तपाईँ एउटा क्युआर राख्नु म राख्छु यहीँ अहिले नै भइहाल्छ त्यस्तो छ नि कतिपयले यो मोबाइल ब्याङ्किङबाटै अहिले सबै काम हुन्छ अब यो चाहिँ यो कसरी बल गर्नु पर्दैन मैले के भन्छु भने अब यो विषय जुन छ नि यो स्वाभाविक हिसाबले नै अगाडि बढ्ने विषय हो जुन सरल छ सहज छ सुलभ छ अब मान्छे त्यतापट्टि गइहाल्छ नि प्रविधिको अधिकतम हामीले चाहिँ एउटा त्यो वातावरण बनाइदिनु पर्छ त्यति नै त्यो छ अब अन्तिममा छौँ हामी एउटा मौद्रिक नीति मार्फत मौद्रिक नीतिमा लेखिएको थियो मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाहरूमा कर्जाको आवेदनदेखि स्वीकृति गर्ने सम्मको प्रक्रियालाई विद्युतीय माध्यमबाट हुने व्यवस्थाका लागि सहजीकरण गर्न डिजिटल कर्जा मार्गदर्शन तर्जुमा गर्ने गरी कार्यान्वयनमा ल्याइने भनेर लेखिएको थियो हैन मौद्रिक नीतिमा। अब अहिले यो त धेरै राम्रो चिज हो नि त हैन, यसको चाहिँ काम कहाँ पुग्यो, यो के भइरहेछ? अब यो सुरु भयो हैन? सुरु त भइ नै सक्यो। अब मौद्रिक नीतिमा आएपछि त सुरु भइहाल्छ, भोलिपल्टबाटै सुरु हुन्छ। हजुर हजुर। अब तर त्यसको के छ भने विभिन्न चरणहरू हुन्छन्, मस्यौदा बन्छ, विभिन्न समिति उपसमिति छलफल हुन्छ, अनि सरकारवाला निकायहरूसँग फेरि एउटा सुझावहरू लिने काम हुन्छ। यसको एकदम संस्थागत हिसाबले निर्णय हुन्छ। राष्ट्र ब्याङ्कमा त्यो काम अगाडि बढिसकेका छन्। अब त्यो घोषणा हुन मात्रै अब बाँकी छ। त्यसले गर्दाखेरि चाँडै नै हुन्छ। अब आशा गरौँ चाँडै नै हुन्छ, तर त्यो प्रक्रिया पुर्याएर मात्रै हुन्छ। हजुर हो। त्यसैले त्यो काम त सबै अगाडि समग्रमा एउटा के आश्वस्त गर्न चाहन्छु भने मौद्रिक नीतिमा जे भनिएको छ अथवा जे गर्ने भनेको छ राष्ट्र ब्याङ्कले प्रक्रिया पुर्याएर कार्यान्वयन हुन्छ, भइ नै हाल्छ। भइरहेको पनि छ। ढिलो चाँडो होला तर अक्षरश हुन्छ। ढिलो हुँदैन, ढिलो हुँदैन, समयमै हुन्छ। र अन्तिममा अब हामी डिजिटल नेपालको परिकल्पना गरिराखेका छौँ हैन? हजुर। डिजिटल प्रविधि हैन, 21औं शताब्दीमा प्रविधिको विकास सँगसँगै अब भनिन्छ नि, अब पैसा छैन त के भयो, मोबाइल छ हातमा हैन? मोबाइल छ त मोबाइलमा सबै चिज छ हैन? यो अवस्थामा छौँ हामी। डिजिटल नेपालको परिकल्पना गरिराखेका छौँ। तपाईहरुले डिजिटल कारोबारको चाहिँ बढावा गर्नको लागि यसको प्रवर्धन गरिराख्नु भएको छ। यो अवस्थामा अब आम जनतालाई अन्तिममा आश्वस्त पारिदिनुस् कि डिजिटल कारोबार सबैभन्दा सुरक्षित कारोबार हो, सबैभन्दा अहिले तपाईँले भन्नुभयो नि जेरो शून्य सहनशीलता भन्छ नि हैन, को कारोबार हो र यसले चाहिँ जनताको जीवनमा चाहिँ सहजीकरण गरिदिन्छ हैन? पक्कै पनि। यसरी अब जनतालाई चेतना त फैलाउनु पनि छ हैन? कसरी आश्वस्त पार्ने अन्तिममा 2 शब्दमा भनिदिनुस्। अब डिजिटल नेपालको ठुलो परिधि मध्ये वित्तीय कारोबारहरू सबै डिजिटल माध्यमबाट गर्ने सम्बन्धमा राष्ट्र ब्याङ्कले आवश्यक सम्पूर्ण नीतिगत तयारीहरू अथवा सबै व्यवस्थाहरू गरेको छ। ती चाहिँ अब अनुमति दिने, सुपरभिजन गर्ने ती संस्थाहरू, ती सबै कामहरू भएका छन् र आवश्यक पर्दा फेरि अरू जे जस्तो नीति नियमहरू पनि समयानुकूल हिसाबले ल्याइ नै हाल्ने छ र ती पूर्वाधारहरू तयार छन्। त्यसमा अब हामी सबैले विद्युतीय माध्यमबाट हामी त्यसमा चाहिँ संलग्न भएर यो एउटा गुड कज, एउटा असल राष्ट्रको एउटा असल कामको लागि असल नागरिकको भूमिका निर्वाह गर्न म अनुरोध गर्छु सबैमा। हजुर धन्यवाद समय र संवादको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद अवसर दिनुभयो। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो भुवन कडेल, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक। उहाँसँग आज हामीले खास गरी डिजिटल कारोबार, नेपालमा डिजिटल कारोबारको अवस्था कस्तो रहेको छ, अब डिजिटल कारोबारलाई कसरी प्रवर्धन गर्ने र डिजिटल नेपाल निर्माणको जुन अभियान छ त्यो अभियानमा राष्ट्र ब्याङ्कले कसरी नियमन गरिरहेको छ, कसरी नीति तर्जुमा गरिरहेको छ र अब आम नागरिकले डिजिटल कारोबारलाई कसरी बढावा दिने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति। भोलि फरक विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।